आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, डिएक्सन कम्पनी उसको लागि हो जसले आफ्नो जीवनमा बिल्कुलै नयाँ परिवर्तन चाहन्छ, जो शारीरिक रूपले स्वस्थ हुन चाहन्छ, जो सामाजिक रूपले स्वस्थ हुन चाहन्छ, जो आर्थिक रूपले स्वस्थ हुन चाहन्छ र जो खुसी नै खुसीले ओतप्रोत हुन चाहन्छ मात्रै उसको लागि हो। बच्चाले हिरालाई खेलौना सम्झिए झैँ डिएक्सन कम्पनी यसको प्रोडक्ट र सिस्टमलाई बुझ्न छोडी कुद्न मात्रै लाग्नुभयो भने, बुझेर पनि व्यवस्था गर्नुभयो भने तपाईँ त्यो दिन पनि रोग भोग र शोकले चिच्याइरहनु हुनेछ, जुन बेला हजारौं वास्तविक असल र इमान्दार मान्छेहरूले जितिसकेका हुनेछन्। तसर्थ हेर्न मात्र नभई आफूमा उतार्न यो सामग्री पस्कँदै बिदा हुन्छौँ। धन्यवाद। बहुत गाह्रो कुरा छ यो रातिमा गुड मर्निङ भन्ने कुरा, तर स्मरण रहोस् डिएक्सनमा गुड मर्निङ यो जीवनको बिहानीको लागि मात्रै भनिन्छ, दिनको बिहानीको लागि होइन। त्यसकारण यदि तपाईँ रियल्ली आफ्नो जीवनमा गुड मर्निङ चाहना राख्नुहुन्छ, कतिले पाइसक्नु भएको छ, जसले हेल्थ वेल्थ र ह्याप्पिनेसको अनुभव गर्नुभएको छ, उहाँलाई डाउट छैन गुड मर्निङ, र जसले चाहना राखेर यहाँ आउनुभएको छ उहाँलाई डाउट छ। तर डाउट नमान्नुहोस्, हामी जीवनको बिहानीको गुड मर्निङ भनिरहेछौँ कि जीवनको बिहानी हरेक यहाँ उपस्थित हुने साथीहरू, मित्रहरू, लिडरहरूलाई जरुरी छ। त्यसकारण एकपटक साथ पाऊँ। गुड मर्निङ डिएक्सन। धन्यवाद। म अशोक बस्नेत। आजभन्दा 40 महिना पहिला कतारको एउटा लोकल सेक्युरिटी कम्पनी, सायद त्यति नीच घृणित कम्पनी यो कतारमा बहराइनमा छैन, जहाँ चाहिँ 500 रुपियाँमा राति 2 बजेबाट दिउँसो 2 बजेसम्म सेलुट ठोकेर 20 महिना बिताएको यो अशोक बस्नेत। 8 महिनासम्म हस्पिटल एक दिन बिराई एक हप्ता बिराई धाउनु पर्ने, इसिजी र इको गर्नुपर्ने मुटुको रोगी। त्यही अशोक बस्नेतले 2006 डिसेम्बर 21 अर्थात् आजभन्दा झन्डै 40 महिना अगाडि एउटा अन्जान नचिनेको मित्र, यहाँहरू धेरै झापाको साथीहरू हुनुहुन्छ, झापाको एकजना याम खनाल जो अहिले दमक स्थगिस्ट हुनुहुन्छ, उहाँले त्यो रातो च्याउ र ग्यास्ट्रिकको गफ गरिरहेको सुनेर अनि एउटा कुरा, यहाँहरू धेरैलाई रोगको बारेमा भनेन भनेर रिसाउनुहुन्छ, उठेर हिँड्नुहुन्छ। कतिपय मान्छेले डिएक्सनको मेम्बर बनेनन्, प्रोडक्ट खाएनन्। डिएक्सनको प्रोडक्ट कुनै रोगको दबाई होइन, स्मरण रहोस्। आज म त्यो क्लियरिफाई गर्छु तपाईँलाई। मलाई सबभन्दा छको एउटा पोइन्ट के थियो भने, मान्छेको शरीर कोषले बन्छ, डिएक्सनको प्रोडक्टले कोषमा काम गर्छ। यो एउटा पोइन्टले गर्दा म डिएक्सनको मेम्बर बनेर प्रोडक्ट युज गरेको मान्छे 40 महिना पहिला। 8 महिनासम्म यसरी नै दर्शक, यसको मतलब त्यहाँ यसरी लिडिङ गर्ने कोही पनि थिएनन्। बाहिरबाट लिडर आउँथे, इङ्ग्लिसमा ठुल्ठुलो कुराहरू हुन्थ्यो, संसार हाँक्ने कुरा हुन्थ्यो। त्यो संसार हाँक्ने कुरा हामी आधा पनि बुझ्दैनथ्यौँ र हामीलाई त्यो फेरि सुइटेबल पनि थिएन, किन हाम्रो समस्या एकातिर छ, त्यो संसार हाँक्ने त्यो परको कुरा। यसरी सुरु गरेको डिएक्सन आज 40 महिनामा एज अ डिएक्सन धादिङ स्टक म्यानेजर प्लस 2 पटक मलेसियाको फ्याक्ट्री भिजिट, त्यो अनुभव पनि मैले आज देखाउँछु, र एकचोटि फ्यामिली सहित सिङ्गापुर र मलेसियाको ट्राभल, कतारको 14 दिने भिजिट लास्ट इयर गएको वर्ष यही जुनको 11 तारिक, आज पनि सायद 11 तारिक हो, र यो वर्ष यो बहराइनमा फर्स्ट टाइम। र सबभन्दा गर्वको कुरा, आज यो बहराइनमा फर्स्ट टाइम आउँदा यहाँहरूलाई जुन किसिमको एउटा माहौल मैले देख्न पाएँ। हुन त धेरै साथीहरूलाई मैले चिन्दिनँ, नचिने पनि मैले चिनेको छु। तपाईँ बिलिभ गर्नुहोस्, चिनेको छु। हामी सबै नेपाली भनेर चिनेका छौँ, नेपाली साथीहरू छौँ, स्पेसली यो प्रोग्राम पनि नेपाली साथीहरूको लागि। यो फिल नगर्नुहोस् कि यसले के कमिसन पाउँछ र नेपालबाट कोट प्यान्ट लाएर ठुल्ठुलो गफ गर्न आएको छ। यदि धेरै नयाँ साथीहरू हुनुहुन्छ भने आज तपाईँहरूको सारा भ्रम म क्लियरिफाई गर्छु। यदि एउटा मात्रै अब्जेक्सन जुन अरू क्षेत्रभन्दा डिएक्सन रङ छ, एउटा मात्रै अब्जेक्सन छ भने कपीमा नोट गरेर राख्नुहोस्, म लास्टमा एन्सर दिन्छु। साँच्चै डिएक्सन रङ छ भने यो कोड तपाईँको अगाडि म फुकालिदिन्छु। आज म त्यो सबै क्लियरिफाई गर्न यो हलमा आएको छु। हुन त संसारमा हरेक कुरा 100% हुँदैन, म या यहाँहरू कोही पनि 100% सबै हिसाबले राइट हुँदैन, तर पनि समग्रमा
सबै चिजको तुलनामा, सबै वेको तुलनामा त्यो चिज बढी प्रतिशत राम्रो छ भने त्यसलाई जहिले पनि कदर गर्नुपर्छ। त्यसकारण मेरो हार्टको प्रब्लम सल्भ हुनु नै मेरो लागि डिएक्सनमा यो ठाउँसम्म आउनु हो। र मलाई आज सबभन्दा गर्व, म पटक पटक फसेर कतारको खाडीमा पुग्नु, त्यो जागिर पाउनु, त्यहाँ पनि 500 रुपियाँ, यो रोग लाग्नु र हस्पिटल जान पर्नु, यो सबै यो डिएक्सन पाउनुको लागि हो। त्यसकारण दुनियाँमा रोग लागिसकेपछि मान्छेको जीवन बर्बादीतिर जान्छ, डिएक्सनमा समस्या भएको मान्छेको जीवन उन्नतितिर जान्छ। यसकारण यहाँहरूलाई त्यो पीडा छ भने पनि सायद एउटा मलम बन्न सक्छ। गुड मर्निङ डिएक्सन। र मैले यो सबै कुरा, मेरो आज मसँग 3टा कुरा छ। एउटा हेल्थ, स्वास्थ्य, वेल्थ, समृद्धि र ह्याप्पिनेस, खुसी। यहाँहरूले जे माग्नुहुन्छ त्यो पहिलाबाट सुरु गर्छु। तपाईहरुलाई यो 3टा कुरा कसैले चुज गर्न लाग्दा तपाई के चाहनुहुन्छ भन्नुभयो भने के माग्नुहुन्छ? मैले सुनेन। धन्यवाद। स्वास्थ्य भन्दा ठुलो पैसा दुनियाँमा केही पनि छैन, त्यो म तपाईलाई प्रुभ गर्छु आज। मैले फर्स्टमा हेल्थ, अब तपाई हेल्दी बन्दै जानुस्, वेल्दी बन्दै जानुस्, ह्याप्पिनेस, यो 3टा कुरा सिरियली राखेको छु। सायद ह्याप्पिनेसको क्लास सुन्नु भएको छैन होला यहाँहरूले, अहिलेसम्म सुन्नु भएको छ? डिएक्सनको हेल्थ क्लास, डिएक्सनको मार्केटिङ क्लास, यही 2टा होइन त? आज तपाईहरुलाई मैले एउटा 9 मिनेटको ह्याप्पिनेसको भिडियो देखाउँदैछु, जुन मेरो कतारमा रोटी खाँदा सुरु भएको स्टोरी आज कहाँ गएर इन्डिङ भएको छ। यो बहराइन नजोडिकन, बहराइन भर्खर नयाँ हो, यो अगाडिको बीचको 39-40 महिनाको जति कुराहरू छ त्यसलाई एड गरेर 9 मिनेटको एउटा भिडियो, जुन चाहिँ रियल्ली तपाईले आज अनुभव गरिरहेको लाइफसँग तुलना गरेर हेर्न मिल्छ। त्यो चाहिँ सबैभन्दा लास्टमा, किनकि ह्याप्पिनेस सबै कुरा भए पछाडि मात्रै आउँछ। र यो लाइट अब चाहिँ अफ गरौँ है। प्लिज स्विच अफ योर मोबाइल, स्विच अफ नगर्नुहोस्, स्विच अफ नगर्नुहोस्, तर साइलेन्टमा राख्नुहोस्, इमर्जेन्सी छ भने काम लाग्छ। मैले यो किन भनेको भनेर रिसाउनु होला, आजकल गीत बहुत मिठो मिठो छ। यसै त साथीहरूले यो गीत भनेर जाँदा मलाई त्यही नाचु लागिसकेको थियो। यता कराउँदा मोबाइलमा गीत बज्यो भने म नाच्न त्यता आएँ भने यता भ्रङ्ग हुन्छ फेरि है। त्यसकारण साइलेन्ट गर्नु होला मोबाइललाई। र उहाँ हुनुहुन्छ डाक्टर लिम स्योजिन, जसलाई आज विश्वले हेल्दी हिरो अफ द वर्ल्ड भनेर पनि चिन्छ। संसारमा मानव जीवनलाई स्वस्थ राख्नको लागि सबैभन्दा महत्त्वपूर्ण आकर्षक योगदान गर्ने व्यक्ति हो। र यो पुरै अफ नै गरौँ प्लिज। र उहाँ चाहिँ इन्टरनेसनल फाउन्डर दातो डाक्टर लिम। दातो भनेको मलेसिया सरकारको सबैभन्दा ठुलो राष्ट्रिय पुरस्कार। र dxn2u.com, जहाँबाट हामीले डिएक्सनको बारेमा थाहा पाउन सक्छौँ। वेलकम टु द वन्डरफुल वर्ल्ड अफ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। सिधा भाषामा भन्ने हो भने डिएक्सन एउटा यस्तो संसार हो जहाँ 3टा कुरा एकै ठाउँमा पाइन्छ। यो क्लासको अन्तमा यहाँहरूले मलाई अब्जेक्सन दिनु होला, यो 3टै कुरा एकै ठाउँमा पाउने संसारमा कुन ठाउँ छ? डिएक्सन एउटा त्यस्तो ठाउँ जहाँ चाहिँ 3टै कुरा पाइन्छ। यसलाई युनिक, संसारकै लार्जेस्ट, फाइनेस्ट एन्ड युनिक युनिभर्सिटी अफ द वर्ल्ड भनेर पनि बुझ्दा फरक पर्दैन। डिएक्सनको लोगो यहाँहरू सबैले देख्नु भएको छ। सायद संसारका हरेक कम्पनीको ट्रेडमार्क जस्तै डिएक्सनको यो ट्रेडमार्क, यति युनिक ट्रेडमार्क मैले चाहिँ दुनियाँमा कहीँ पनि देखेको छैन, जसले घाम, वनस्पति र पानी मतलब धरतीलाई बोकेको छ, जुन चिज मान्छेको लागि सबभन्दा नेसेसरी छ। यो यहाँ साथीहरूले बताइरहनु भएको छ, सकारात्मक सोच, पोजिटिभ थिङ्किङ, उदाउँदै गरेको सूर्य। हरेक मान्छेले यदि माइन्ड फ्रेस, पोजिटिभ माइन्ड बनाएन भने 2 दिन तपाईँ सक्सेस बन्न सक्नुहुन्छ, 4 दिन कहिले पनि। त्यसकारण सफलताको सबैभन्दा महत्त्वपूर्ण पोइन्ट भनेको पोजिटिभ थिङ्किङ हो। आज 99.9 मान्छेहरूमा अहिलेको न्यू इन्भाइरोमेन्ट यस्तो छ कि मान्छेले मान्छेलाई मान्छे गन्दैन भने उसलाई पनि अरू कसैले पनि गन्दैन। मान्छे मान्छेको लागि नै छैन भने अरू पनि उसको लागि छैन, ठ्याक्कै नेगेटिभ इन्भाइरोमेन्ट छ। त्यसकारण डिएक्सन होइन, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो कुनै पनि क्षेत्रबाट यदि साँच्चै सदाबार आफूलाई इस्टाब्लिस गर्ने हो भने, सफल हुनु हो भने सकारात्मक सोच चाहिन्छ। त्यो डिएक्सनमा नेसेसरी छ। यदि छैन हाम्रो सकारात्मक सोच भने त्यो मान्छे
जति उफ्रे पनि भ्यागुता कानलाई मुनि भने जस्तै हो। दोस्रो यो हरियो वृद्धि र विकास। डिएक्सन कम्पनी संसारका धेरै कम्पनीहरूभन्दा फास्ट 17 वर्षमा 140 भन्दा बढी देशमा मार्केटिङ गर्न सफल कम्पनी, एकदम फास्ट ग्रो, मतलब गुणात्मक हिसाबले 2, 4, 8, 12 हुँदै। र अर्को यो एउटा हर्बलको सिग्नल पनि हो। डिएक्सनको हरेक प्रोडक्ट संसारकै सबैभन्दा टप स्ट्यान्डर्ड जीएमपी स्ट्यान्डर्डको क्वालिफाइड हर्बल प्रोडक्ट हो। अर्को यो लाइन, यो चाहिँ डिएक्सनको सफलताको रहस्य। यसलाई समुद्री सतह पनि भन्छन् एक्सप्लेन गर्ने क्रममा। अर्को यो एउटा समानताको प्रतीक हो कि डिएक्सनमा कुनै वर्ग लक्षित, कुनै जात विशेष अथवा कुनै पनि क्याटेगोरीको मान्छेको लागि छुट्टा छुट्टै चिज छैन। यहाँ गरे पनि नगरे पनि सबैको लागि एउटै क्वालिटीको प्रोडक्ट, एउटै सिस्टम र एउटै प्राइजेस छ। यहाँ पक्षपात छैन। यति हो। प्राइजको क्वेसन गर्नु होला। कुनै कुनै देशमा डबल ट्याक्स तिर्नुपर्छ, कहीँ सिङ्गल। गल्फमा ट्याक्स फ्री होला। नेपालको कुरा हुन्छ नि, इन्ट्री हुँदा सिआई प्राइस 15 देखि 40% प्रोडक्टको क्याटेगोरी छुट्याएर 13% भ्याट छुट्टै, एभ्री बिलमा 13% भ्याट। त्यसको कारणले 5-10 रुपियाँ प्लस माइनस हुनसक्छ, त्यो अलग कुरा हो। कम्पनीले वर्ल्डभरि एउटै रेटमा लन्च गरिदिएको छ र एउटै सिस्टम छ, यहाँ भिन्नता छैन। र स्पेसल्ली भन्ने हो भने डिएक्सन कम्पनीमा सबैभन्दा बढी फेसिलिटी त्यो मान्छेले पाउँछ जो सधैँभरि श्रम गरेर मात्रै बाँच्न पर्ने बाध्यता भएको तपाईँ र म जस्तो मान्छेको लागि हो। किनभने यहाँ धनी वर्गहरू, पढे लेखेका वर्गहरू, ठुला मान्छेहरू यो सानो काम सम्झिन्छ। यहाँ 60 रुपियाँको नेपालीमा भन्दा, यहाँको भाषामा भन्दाखेरिमा $2 कुरा मान्छेलाई मन पर्दैन, तर हामीलाई मनपर्छ। किन? हामीलाई त्यो $2 बहुत ठुलो छ। जो इमान्दार भएर मेहनत गर्न चाहन्छ त्यो मान्छेको लागि सबभन्दा बढी फापिरहेछ। त्यो अहिले पछाडि तपाईँले थाहा पाउनुहुन्छ। त्यसकारण यो समानताभित्र पनि सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ यो श्रम गर्न चाहने, जो छ मेहनत गर्न चाहने त्यो मान्छेको लागि आफ्नो काम गर्नको लागि सबभन्दा राम्रो सिस्टम डिएक्सनमा छ। र डिएक्सन, DAXN, डाक्सन, ट्रस्ट, इमान्दार र विश्वसनीय। डिएक्सन कम्पनी आफैमा प्रोडक्ट र कम्पनी इमान्दार र विश्वसनीय छ। हामी के छौँ त्यो चाहिँ हाम्रो क्वेसनको विषय हो। वान ड्र्यागन कम्पनी, विश्वमै खाद्य पदार्थ बेच्ने विश्वको फर्स्ट वान ड्र्यागन कम्पनी डिएक्सन हो। टोटल आफ्नो प्रोडक्सन आफैले मार्केटिङ गर्ने टोटल कम्पनी सायद आजसम्म पनि छैन होला। खाद्य सप्लिमेन्ट बेच्ने कम्पनी, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी, सबै कुरा डिएक्सनको आफ्नै जमिनमा आफैले खेती गरेर आफैले बनाएर आफैले मार्केटिङ गर्ने टोटल काम गर्छ। अर्को वान वर्ल्ड वान मार्केट, विश्वको फर्स्ट एक संसार एक बजारको अवधारणा सुरु गर्ने कम्पनी डिएक्सन हो। आज मनी ट्रान्सफर, यो विभिन्न मनी ट्रान्सफरहरू छ। वान वर्ल्ड वान मार्केट यो पछि कपी गरेको, बिगिनिङ डिएक्सनले 1997 तिरबाट सुरु गरेको। अर्को वान माइन्ड, एउटै अवधारणा, एउटै कन्सेप्ट, एउटै सोच र एउटै डिजाइनबाट सारा डिएक्सनको कन्ज्युमर संसारमा परिचालित छ। यो डिएक्सनको हेडक्वार्टर यो केदाको दारुल अमानमा कम्पनीको हेडक्वार्टर र यो मार्केटिङ हेडक्वार्टर दारुल इसानमा मलेसियामा। डाक्टर लिम जो सानैदेखि मसरुमको बारेमा बढी चासो राख्ने मान्छे, 10 वर्षसम्म उहाँले 10 वर्षसम्म आइआइटी खरागपुर, इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी खरागपुर भनेको इन्डियाको विश्वविख्यात टेक्नोलोजीमा यो रातो च्याउ र मानव स्वास्थ्यको विषयमा स्टडी गरेर त्यसैबाट होलिस्टिक मेडिसिनमा चाहिँ पिएचडी गर्नुभएको छ। कति मान्छेलाई भ्रम हुन्छ, आज यहाँ धेरै यस्ता कम्पनी च्याउ उम्रे जस्तै छ, हुन त हाम्रो च्याउको कम्पनी, अरूले गरेको नक्कल गरेर बनाउने धेरै मान्छे छ, तर डाक्टर लिम नक्कलै होइन, उहाँ आफैले स्टडी गरेर आफैले पाएको अनुभवको युज गरेको, उहाँले कसैको कपी गरेको होइन। मलेसियाको प्रधानमन्त्री महाथिर मोहम्मदले यो फ्याक्ट्री अनुगमन गरेर उहाँलाई दातो अवार्डले विभूषित गरेको। यसको इन्टरनेसनल ब्रान्चेसहरू 140 भन्दा बढी देशमा यसले प्रोडक्सन मार्केटिङ गर्छ। झन्डै 60-65 वटा भन्दा बढी देशमा यसले आफ्नो अफिस इस्टाब्लिस गरिसकेको छ। यसको सुरुवात 1993 सालमा एउटा लोकल कम्पनीबाट सुरु भएको। लोकल कम्पनी भनेको डाक्टर लिमले 10 वर्ष रिसर्च गरिसकेपछि केही साथीहरूलाई राखेर म यस्तो काम गर्दैछु, एक दिन दुनियाँको मान्छेलाई रातो च्याउ खुवाएर निरोगी बनाएर छोड्छु। सबै हाँसे, पागल, डाक्टर लिम बौलाए, पढ्न गएको बौलाउन गएको रहेछ। कसैले बिलिभ गरेनन्। आज जसरी तपाईँलाई भनिरहेछन् क्याम्पमा त्यसै गरी
त्यसरी सुरु गरेको एउटा फुच्चे कम्पनी, कोठाबाट सुरु गरेको कम्पनी 1995 मा हेडक्वार्टर बनायो। 96 मा अन्तर्राष्ट्रिय मार्केटमा बिक्री वितरण सुरु भयो। 97 मा जीएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस यो सिङ्गापुर सरकारले र मलेसियाले यो जीएमपी सर्टिफाइड गर्यो। मतलब यसको प्रोडक्सन उत्पादन गर्ने विधि एकदमै अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको, युरोपियन स्ट्यान्डर्डको छ भनेर। 98 मा थाइल्यान्डमा पहिलो अन्तर्राष्ट्रिय अफिस सुरु भयो। 99 मा आइएसओ 9001 प्रोडक्टको गुणस्तरको लागि। सन् 2000 मा आइएसओ 14001 जुन चाहिँ यो वातावरणीय प्रदूषण मुक्त अर्थात् यसको प्रोडक्सन गर्दा कुनै पनि प्रोडक्ट धुवाँ रहित विधिले मात्र उत्पादन गरिन्छ। धुवाँ निकालेर वातावरणलाई प्रदूषण गर्ने तौर तरिका छैन डिएक्सनको। 2001 मा 25 वटा डिफ्रेन्ट कन्ट्रीमा लन्च भयो। 2002 मा मिलेनियम अवार्ड, 2003 मा मेक्सिको र क्यानाडामा, 2004 मा चाइनामा खेती सुरु गर्यो। आज डिएक्सन कम्पनी इन्डिया, इन्डोनेसिया, चाइना, मलेसिया र अहिले सबभन्दा ठुलो प्लान्ट 30,000 हेक्टरको प्लान्ट अफ्रिकाको इथियोपियामा सुरु गर्दैछ। त्यो चाहिँ होल अफ्रिकामा जुन कुपोषण छ, स्पाइरुलिना सबभन्दा संसारकै सुपरफुड WHO र युनाइटेड नेसनले प्रमाणित गरेको, त्यसलाई ब्यालेन्स सप्लिमेन्टको रूपमा अफ्रिकनहरूलाई खुवाउन सकियो भने अफ्रिकाको कुपोषणलाई मुक्त गराउन सकिन्छ भन्ने प्लान स्वरूप 30,000 हेक्टरको सुरुवात भएको छ। त्यो बाहेक आइएसओ 17025 आज दुनियाँको कम्पनीहरूले पाएका छैनन्। कुनै पनि बहुराष्ट्रिय हेल्थ सप्लिमेन्ट बेच्ने कम्पनीले फ्याक्ट्रीमा गएर यो चिजको उत्पादन कसरी हुन्छ हेर्न दिँदैन कन्ज्युमरलाई। तर तपाईँ कुनै पनि बेला डिएक्सन कम्पनीमा जानुस्, आफैले प्रत्येक प्रोडक्ट वाच गर्न पाउनुहुन्छ। मैले सबै हेरेर 2 पटकसम्म आएको छु। धेरैले हेरेका छन्, यहाँ धेरै साथीहरू जानुभएको छ। र अर्कोले 2007 मा फेरि एसिया पेसिफिक अवार्ड जित्न सफल भएको छ। यसको इन्टरनेसनल अवार्डहरू टिजिए अस्ट्रेलिया सरकारले दिएको थेराप्युटिक गुड एडमिनिस्ट्रेसन, हरेक खानामा मेडिसिनल भ्यालु हुन्छ। तपाईँलाई एकदमै हिट भयो भने डक्टरको औषधि खोज्यो भने उपचार पाइँदैन। तर तपाईँले भुइँ कटरको चाना भिजाएर राति राति राखेर चिसो बनाएर खाने गर्नुहोस्, 2-4 दिनमा ठिक हुन्छ। के भुइँ कटर औषधि भनेर कहीँ लेखिएको छ? छैन। शरीरमा जे इम्ब्यालेन्स भएको छ त्यो खानेकुराले त्यो सन्तुलन गरिदिने बित्तिकै त्यो मेडिसिनको काम भयो। तर त्यो मेडिसिन होइन, कुनै साइड इफेक्ट हुँदैन। त्यसै गरी गानो दरमा यस्तो किसिमको फुड सप्लिमेन्ट हो जसमा संसारका सबैभन्दा बढी मेडिसिनल भ्यालु भएको हेल्थ प्रोडक्ट हो त्यो। त्यसकारण अस्ट्रेलिया सरकारले थेराप्युटिक भ्यालु भएको भएर थेराप्युटिक गुड एडमिनिस्ट्रेसनको प्रमाणपत्र। प्रोडक्ट लिएबिलिटी, आज दुनियाँभरको चिज बजारमा किनेर खान्छौँ, कसैले ग्यारेन्टी लिँदैन। यदि डिएक्सनको प्रोडक्ट युज गरेर यसकै कारणले मान्छेको बडीमा केही क्षति भयो र त्यसैले मर्यो, रेज भएको डक्टर, एमबिबिएस एमडी डक्टरले प्रमाणित गर्न सफल भयो भने 4 करोड नेपाली बराबरको इन्सुरेन्स छ। तर आजसम्म 17 वर्षमा त्यो एक्जाम्पल छैन। तर प्रमाणित गर्नु पर्यो डक्टरले। अर्को छ डाइरेक्ट सेलिङ सिम्बल। यो हिजो आजको यो नेटवर्कको तपाईँहरूलाई भएको भ्रममा जोडिएको एउटा कुरा हो। कुनै पनि नेटवर्क कम्पनी यदि बहुराष्ट्रिय रूपमा चल्छ भने उसले ओल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ अन्तर्गतको अन्तर्राष्ट्रिय डाइरेक्ट सेलिङ लाइसन र कुन देशबाट सञ्चालित छ नेसनल डाइरेक्ट सेलिङ लाइसन उसले लिएको हुनुपर्छ। यदि कुनै कम्पनी बिना लाइसन चलेको छ भने त्यो इलिगल हो, मल्टी लेभल होस् या कुनै पनि लेभल होस्। अर्को छ मेडिकल पर्सन। यहाँ कतिजना मेडिकल पर्सन हुनुहुन्छ? प्लिज हुनुहुन्छ भने हात उठाइदिनु होला। कहिलेकाहीँ हामीले सुनेका छौँ मेडिकल पर्सनहरूले अलिकति हेको दृष्टिले कम्प्लेन गरेको पनि पाइएको छ। नेपालमा 3-4 जना डक्टरहरू जसले रातो च्याउ र यार्सा गुम्बाबाट जापानको क्योटो युनिभर्सिटीबाट एमबिबिएस गरेर आउनुभएको छ, जसमध्ये डाक्टर चन्द्र प्रकाश पोखरेल पनि हुनुहुन्छ र काठमाडौँ मेडिकल कलेजको सहायक प्रोफेसर अहिले जापानमा त्यसकै लागि थेसिस गर्न जानुभएको छ। तर कहिलेकाहीँ यस्तो पनि सुनिन्छ त्यो घाँसे, त्यो गोठाले, त्यो एउटा लेबर, त्यो एउटा वर्कर, त्यो एउटा नपढेको मान्छेले रातो च्याउको औषधि ल्याएर दुनियाँलाई खुवाउँदै हिँडेछ, कति मर्ने भयो। बिचरा उसले नबुझेको हो। त्यो रातो च्याउ औषधि होइन, त्यो जसलाई पनि खुवाउन मिल्छ। फरक यति हो कि उनको औषधिले नगर्ने काम पनि कहिलेकाहीँ रातो च्याउले गरिदिएको एक्जाम्पल छ। त्यो भएर पनि आत्तिएको हो मान्छे। यो जुन लाइसेन्स छ मलेसियाको हेल्थ डिपार्टले, यदि कुनै मेडिकल पर्सनले तपाईँलाई क्वेसन गर्यो भने यो देखाइदिनुहोस्। यदि उनी मेडिकल पर्सन साँच्चै हो भने यो हेरे पछाडि उनले नो कम्प्लेन गर्न मिल्दैन। अर्को छ हलाल। तपाईँ आज मुस्लिम कन्ट्रीमा हुनुहुन्छ, विश्वमै सबैभन्दा बढी चोखो चाहिने, पवित्र चाहिने मुस्लिम वर्ग हो र हलाल मुस्लिमको सबै प्रमाणपत्रको राजा प्रमाणपत्र हो। अनि थुप्रै लाइसेन्सहरू, यसले धेरैवटा अवार्डहरू जितेको छ, धेरै वर्ष पटक पटक, जसमध्ये
2008 र 9 मा यसले डाइरेक्ट सेलिङ लाइसेन्स जितेको छ, जसलाई दुबईको अर्थमन्त्रीले प्रदान गर्दै हुनुहुन्छ। यो 2009 को डाइरेक्ट सेलिङ अवार्ड र यो हामीलाई आशा छ 2010 पनि डाइरेक्ट सेलिङ अवार्ड डिएक्सनले नै जित्छ। यो नेपालको हेड अफिस, तपाईहरु बराइनमा हुनुहुन्छ, कन्फ्युजन छ नेपालमा के छ भनेर, यो ललितपुर विशाल बजार पुल चोकमै रहेको ललितपुर विशाल बजारको सेकेन्ड फ्ल्याटमा डिएक्सनको यो मार्केटिङ अफिस हो र महालक्ष्मी थानमा एउटा सिङ्गो बिल्डिङ छ जहाँ चाहिँ प्रोडक्ट र फाइनान्शियल एक्टिभिटी मात्रै हुन्छ, पाटन हस्पिटलको ठ्याक्कै पछाडि। यो पुलचोकको हेड अफिस। म डिएक्सन धादिङ स्टक सञ्चालक। यो मेरो स्टक, यो मेरो अफिस, यो सेल्स काउन्टर, यो ट्रेनिङ हल र यो हरेक शनिबारको ट्रेनिङमा हुने भिडभाड प्रोडक्ट पर्चेस गर्ने मान्छेको। नेपालमा डिएक्सन इलिगल छ, इलिगल छ, इलिगल छ। डिएक्सन पनि कारबाहीमा पर्यो, 5 दिन बन्द भयो। बहुतचोटि हामीले सुन्यौँ। यसको बारेमा म पछाडि अलिकति एक्सप्लेन गर्छु। समग्रमा नेपालमा नेटवर्कको अहिलेसम्म कानुन छैन। कानुन डिएक्सनले हामीले होइन, नेपाल गभर्मेन्टले बनाउने हो। अहिलेसम्म गभर्मेन्टलाई कानुन बनाउने भन्दा नि कुर्सीको मात्रै समस्या छ। जति पनि यो 15 वर्षको पिरियडमा, आज मात्रै होइन, आज नेटवर्कको होइन, हेर्नुहोस् तपाईँ हाम्रो जीवनसँग जोडेको हजारौँ केसको कानुन छैन नेपालमा। उनीहरूलाई त्यतातिर चासो छैन। आजसम्म हरेक नेटवर्क कम्पनी लेगल भए पनि इलिगल भए पनि सञ्चालन भएको कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएर 2061 साल जेठको 14 गते डिएक्सन कम्पनीले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको छ। हरेक ब्रान्चमा यो प्रमाणपत्र छ। तपाईँ कोही पनि कम्पनी रजिस्ट्रारसँग रिलेटेड मित्रहरूसँग चिन्जान छ भने यहाँले यो बुझ्न सक्नुहुन्छ। नेपालमा सबभन्दा बढी कर तिर्ने नेटवर्क कम्पनी र ललितपुरको टप 10 कर तिर्ने करदाता कम्पनी हो डिएक्सन। यो चाहिँ स्थायी लेखा नम्बर E16-07252, यसको स्थायी लेखा नम्बर। यो पनि जेठ महिनामै दर्ता भएको छ 2061 सालमा। डिएक्सन मात्र एउटा कम्पनी हो नेपालमा जसले एक पिसको पनि गनेर भ्याट बिल काट्छ। कुनै पनि मार्केटमा त्यस्तो चिज छैन बिक्रीमा जसको भ्याट क्लियर तिरियोस्। डिएक्सनको कफीको मूल्य 500 छ भने 500 को 13% तिरेछ डिएक्सनले। यानी कि 200 को चाहिँ ट्याक्स तिर्ने होइन। तपाईहरु कतिले बिल पाउनु भएको होला, जति मूल्य हो त्यतिको 13% ट्याक्स तिर्छ डिएक्सनले। तर दुनियाँको मार्केटमा 100 रुपैयाँको चिजलाई 20 रुपैयाँ लेखाएर भ्याट बिल काटिन्छ, तर बेच्ने लोकल बिल छुट्टै हुन्छ। डिएक्सनको जुन रेटमा बिक्री हुन्छ त्यही रेटको 13% तिरिन्छ। यो नेपालको सेल, उसो भए नेपालमा सेल खतम भयो होला, हरेक मान्छेलाई अनुमान हुन सक्छ। म नेपाल जाँदा 2008 को सुरुवातमा, 2007 को अन्तिममा, त्यतिखेर नेपालको सेल 81 लाख थियो। यो 2009 को आँकडा, 2009 को जनवरीबाट 2010 को जनवरीसम्म आइपुग्दाखेरिमा 2.5 करोडको रेसियोमा र मार्चसम्म आइपुग्दा 3 करोड 14 लाख, यो मार्च महिनासम्मको मैले अपडेट गरेको। र जसमध्ये मेरो ब्रान्च डिएक्सन धादिङ एउटा साइडको जिल्ला फुच्चे जिल्लामा 20 लाख सेल हुन्छ। डिएक्सनले आज संसारमा चमत्कार गर्ने यो 4वटा जडीबुटी महत्त्वपूर्ण। रातो च्याउ संसारकै जडीबुटीको राजा, गानोदर्मा लुसिडम। स्पाइरोलिना लेउ प्रजातिको 5000 लेउ मध्येको किङ लेउ, जसलाई WHO र युनाइटेड नेसनले सुपरफुड अफ द वर्ल्ड। मोरिन्डा सिट्रोफोलिया सबभन्दा बढी एन्टी क्यान्सरको काम गर्न सक्ने जुस प्रजातिको फल मोरिन्डा सिट्रोफोलियाको जुस, जसमा प्रोजेरोनिनको मात्रा एकदमै धेरै हुन्छ। यार्सा गुम्बा, जुन मान्छे लुट्ठा छुडी गरेर टिप्न जान्छन् पहाडमा। च्याउ, संसारमा 38,000 किसिमको मसरुम अहिलेसम्म, जसमध्ये 2000 प्रजाति खान मिल्छ। कति मान्छे मर्छन् च्याउ उस्तै हुँदैमा खाना हुँदैन। रातो च्याउ नेपालमा नि पाइन्छ। सबै रातो च्याउ औषधीय काम लाग्ने र खाना हुने हुँदैन। 200 किसिमको मात्र औषधीय गुण हुन्छ, जसमध्ये 6वटा च्याउ, जसलाई गाभेर डिएक्सनले एउटा च्याउ बनाएको छ, जसलाई हामीले गानोदर्मा भनेर चिन्न सक्छौं। यसको वैज्ञानिक नाम गानोदर्मा, रेड मसरुम, लिङ्जी, रेसी, कपुते, छत्तु, जे भने पनि यो रातो च्याउ एउटै हो। यो डिएक्सनको फार्म, डाक्टर लिमलाई एउटा मान्छेले क्वेसन सोधेछ, यत्रो महत्त्वपूर्ण चिज भोलि दुनियाँभरको मान्छेले माग्यो भने तपाईँ कसरी पुर्याउनुहुन्छ डाक्टर लिम भनेर सोधेछ। उहाँको एउटा सठिक एन्सर, मेरो एउटा न्यू प्लान, मैले यो कोशिका विधि टिस्यु कल्चर मेथडबाट खेती गर्छु, मेरो एउटा सिङ्गो च्याउबाट
20 लाखवटा नयाँ च्याउ मैले कोष मार्फत उत्पादन गर्न सक्छु। त्यसकारण मलाई प्रब्लम छैन। कति इजी सिस्टम। एउटा च्याउबाट 20 लाखवटा ठ्याक्कै त्यस्तै च्याउ उत्पादन गर्न सक्ने क्षमता कोशिका विधि। यो उत्पादन गर्ने विधि जहाँ जमिनबाट 4 फुट र माथिबाट 2 फुट लगभग डिस्टेन्समा र्याकमा डोरीले झुन्ड्याएर तलमाथिको ओसले असर नगर्ने गरी विशेष प्रकारको बिल्डिङभित्र खेती गरिन्छ। मलेसियामा मात्रै 60 हेक्टर जग्गामा यसको खेती हुन्छ। यसको यो सबै मेसिनरी कुराहरू हरेक दिन यसको क्लिन गर्ने चलन हुन्छ। र यो च्याउ 1 महिना 2 महिना 2.5 र 3 महिनाको च्याउ विशेष गरेर डिएक्सनले 18 दिनदेखि 1 महिनाको कलिलो च्याउको पानी मुनि भएको जरा भाग त्यो जिएल बनाउनको लागि विशेष प्रयोग गरिन्छ। त्यसको पाउडरबाट जिएल क्याप्सुल र 3 महिनाको छिप्पेको च्याउको छाता भागबाट आरजी क्याप्सुल, त्यो दुईटालाई मिलाएर गल्फमा मसरुम पाउडर भनिन्छ। आरजी र जिएलको धुलो हो त्यो। यसले मेडिसिन यो औषधीय काम बढी गर्छ। यो छिप्पेको च्याउले, कलिलो च्याउले पोषण भिटामिनको काम बढी गर्छ। त्यसकारण यो दुईटालाई सँगै खुवाइन्छ। यो फ्याक्ट्रीमा म आफू पनि गएको छु। यो थैलाहरू रातो च्याउ उत्पादन गर्ने थैला मेरो म्याडम, यो डिएक्सन फ्याक्ट्री, यो अटो प्लेट जहाँ चाहिँ डिएक्सनको यो रातो च्याउ उत्पादन गर्नुभन्दा पहिला त्यहाँ प्रयोग गरिने धानको भुस र औरखको काठलाई स्टेरिलाइज गरिने काम गरिन्छ। यो मोरिन्डा सिट्रोफोलिया मोरन्जी जुस बनाउने फल, यो रातो च्याउको र्याकहरू। अब आजको फर्स्ट पार्ट तपाईँहरूकै अनुरोधमा स्वास्थ्यको कुरा गरौँ। हुन त म डक्टर होइन, मलाई यो मेडिसिनको बारेमा ज्ञान छैन, तर स्वास्थ्यको बारेमा चाहिँ डिएक्सनले सिकाएको मेरो अनुभव र यो मैले 40 महिना प्रयोग गरेको अनुभव तपाईँहरूको अगाडि सेयरिङ गर्दैछु। रोग लाग्ने कारण, आज धेरै मान्छे रोगी छ। कतिजना निरोगी हुनुहुन्छ भने पनि हात उठ्दैन। यदि उठाउनु भयो भने पनि तपाईँलाई अहिले ओभरअल चेकअप गरियो भने अहिले भर्खरै एउटा रेड सिग्नल आइहाल्छ। यो ध्रुव सत्य कुरा। कोही पनि 100% निरोगी छैन। कि यहाँ मसँग एउटा प्रमाण छ, आज डक्टरको आयु तपाईँ हाम्रोभन्दा 10 वर्ष कम्ती छ भनेर प्रुभ भएको छ। त्यस्तो अवस्थामा हामी कति हेल्दी छौँ होला। रोग किन लाग्छ मान्छेलाई? दुईटा कारण छ, एउटा विषादी, एउटा प्रणाली असन्तुलन। विषादी एउटा जीवित र निर्जीव। जीवित भनेको जिउँदो विषादी, कीटाणु, ब्याक्टेरिया, भाइरस, फङ्गस। मौसम परिवर्तनसँगै खानपानको सरसफाइ नहुँदा विविध अवस्थामा हावापानीबाट कहीँबाट पनि यो विषादी, जीवित विषादी ब्याक्टेरिया सर्न सक्छ। ब्याक्टेरिया लाग्यो तपाईँलाई भने, यदि तपाईँलाई तुरुन्तै त्यस्तो डरलाग्दो अवस्था देखिएको छ भने दाई, भाइ, दिदी, बहिनी मसँग रातो च्याउ छ खाउँ है नभन्नुहोस् प्लिज। रातो च्याउमा केमिकल हुँदैन। यो ब्याक्टेरिया मार्नको लागि इमिडिएट एलोपेथिक मेडिसिन युज गर्नुपर्छ तुरुन्तै। गल्ती गरियो भने सधैँको लागि डिएक्सन चेट। जब ब्याक्टेरिया भाइरस लाग्यो भने तुरुन्तै चेकअप गर्नुहोस्, के सिम्पटम देखिन्छ, के भाइरस छ, त्यसको ट्रिटमेन्ट डक्टरले गर्छ। सँगै रातो च्याउ खुवाइदिनुहोस्, त्यसले त्यो सिस्टमलाई बिग्रिनबाट जोगाउन र औषधिको साइड इफेक्ट, औषधिको असर हुनबाट जोगाइदिन्छ। यसरी सँगै खुवाउने र उपचार गर्दा केमिकल औषधिको प्रयोग गरिन्छ। केमिकल औषधि एउटा जिङ्क चक्की, तपाईँले एडभर्टाइजिङ सुन्नुभएको होला, बच्चाहरूलाई खुवाइन्छ। जिङ्क चक्की बाहेक एज ए होल एलोपेथिक औषधिले कुनै न कुनै साइड इफेक्ट, अर्थात् एउटा अङ्गलाई खाँदा अर्को अङ्गलाई क्षति गरेकै हुन्छ। एउटा जिङ्क चक्कीले गर्दैन। र त्यसरी औषधिको असर कम गर्नको लागि र पटक पटक त्यस्तो खालको समस्या नदोहोरियोस् भनेर रोगसँग लड्ने क्षमता विकास गर्नको लागि चाहिँ रातो च्याउ र अन्य डिएक्सनको प्रडक्ट प्रयोग गर्न सकिन्छ। अन्यथा यस्तो क्रिटिकल अवस्थामा तुरुन्तै डक्टर कहाँ लैजाने। दोस्रो छ, त्यो त बहुत कम लाग्छ हामीलाई, सबभन्दा बढी समस्या निर्जीव विषादीको हुन्छ मान्छेलाई। निर्जीव विषादी भनेको केमिकल औषधिको असर, धुलो, धुवाँ, फोहोर कुराहरू। यो चाहिँ हामीले दैनिक प्रयोग गर्ने खानामा अत्यधिक प्रयोग भइरहेछ। आज हामीले खाने खाना एउटा पनि छैन जसमा केमिकल नहालिएको होस्। आज हामीले पिउने पानी जसमा केमिकल नहालिएको होस्। ए टु जेड कुराहरू एकदमै स्वास्थ्यको लागि हानिकारक टाइपले निर्माण भएको छ। त्यो बाहेक कति यस्ता कुराहरू छन् जुन नचाहिने कुरा पनि फेरि थपिरहेछौँ हामीले। त्यसको बारेमा फेरि पछाडि हामी सेयरिङ गर्छौँ। जसको कारणले लाग्ने रोग तपाईँ एकदम ख्याल गर्नु होला। सुगर, प्रेसर, दम, ग्यास्ट्रिक अल्सर, क्यान्सर, पाठेघर, मृगौला, मुटु रोग, कलेजो, फोक्सो, बाँझोपन यावत दीर्घ रोगहरू। दीर्घ भनेको लामो, रोग भनेको रोई रोई बाँच्नुपर्ने, गरी खान नपाउने दीर्घ रोग। लामो समयसम्म रोएर बाँच्नुपर्ने, गरेर खान नपाउने, त्यस्तो खाले रोगलाई दीर्घ रोग। जुन रोग चाहिँ यो निर्जीव विषादीले लाग्छ, जुन चाहिँ हाम्रो खानामा भर पर्छ धेरै जसो। र यसरी लाग्ने रोगलाई चाहिँ के गर्ने त भन्ने क्वेसन आयो।
यसरी लाग्ने रोग पनि धेरै खाले हुन्छ, एकदमै जटिल छ। एवं सुगर, नर्मल सुगर 80 to 120, प्रेसर 120/80, युरिक एसिड 4-5 6, कुनै पनि रोगको लेभल भन्दा ओभर गइसकेर एकदमै क्रोनिक भएको छ भने रातो च्याउ होइन, इमिडिएट चेकअप गराएर एलोपेथिक र सँगै रातो च्याउ, अथवा खाइरहेछ एलोपेथिक भने नछुटाइकन सँगै रातो च्याउ, त्यसलाई रोकेर होइन, किन त्यो एकदम क्रिटिकल अवस्था हो। अन्य अवस्थामा त्यति जोखिम छैन भने चाहिँ रातो च्याउ मात्रै आवश्यकता अनुसार सही तरिकाले खानपान परहेज गराएर खुवाउन पनि सकिन्छ। तर पनि यो मेडिसिन भनेर खुवाउने होइन, सप्लिमेन्ट। खाइरहेका मान्छेलाई औषधि सँगै टुगेदर खुवाउने, औषधि खाएको छैन र जटिल छैन भने रातो च्याउ र यो डिएक्सनको अन्य प्रोडक्ट मिलाएर खुवाउन सकिन्छ। तर यसरी जबसम्म नर्मल अवस्थामा आउँदैन तबसम्म औषधि सँगै खाने, नर्मल भएपछि औषधिलाई घटाउँदै लगेर रातो च्याउ मात्र प्रयोग गर्ने। र औषधि खाने मान्छेले पनि सँगसँगै रातो च्याउको प्रोडक्टलाई कन्टिन्यू गर्न सकियो भने एकदमै छोटो समयमा र औषधिको असर रहित तरिकाले मान्छेलाई निर्मूल बनाउन सघाउँछ। त्यसकारण यो कतिपय रोग, प्रेसर, बाथ, युरिक एसिड, दम र यो सुगर, यो 4-5 वटा यो गम्भीर खाले केसमा चाहिँ जटिल देखियो भने औषधिसँगै दुईटा मिलाएर खुवाउनुहोस्, सबभन्दा राम्रो। औषधिले त यो दीर्घरोग कहिले पनि निको हुँदैन। यदि तपाईँको नजरमा कुनै मुटु रोगी सधैँको लागि पहिलाको जस्तो भएको एक्जाम्पल छ भने मलाई सुनाउनुहोस्, मैले चाहिँ देखाएको छैन। शहीद गङ्गालाल काठमाडौँमा कति मान्छेले ट्रिटमेन्ट गर्छन्, हरेक दिन यो फाइल चाहिँ रोडसम्म लाइन लाग्छ, तर निको भएर पहिला जस्तो भएको भनेर हात उठाउने मान्छे मैले चाहिँ देखाएको छैन। किनकि एलोपेथिक औषधिमा पोषण हुँदैन, पोषण बिना मान्छेको कोष निर्माण र कोष शुद्ध हुँदैन, कोष शुद्ध भएन भने शरीर केही पनि हुँदैन। त्यसकारण तत्काल अत्यावश्यक अवस्थामा त्यसलाई प्रयोग गरे पनि दीर्घकालीन फाइदा लिन र रोगसँग लड्ने क्षमतासँगै रोग लगाउने कारक तत्त्व केले रोग लागेछ, जस्तो एक्जाम्पल सुगर, सुगर चिनी खायो भने लाग्छ, नेभर। चिनी खाएर कहिले पनि सुगर लाग्दैन, बरु सुगर लागेपछि चिनी खान हुँदैन, यो चाहिँ हो। सुगर त हामीले खाने खानेकुरामा केमिकलको मात्रा बढ्दै गएपछि, केमिकलले प्याङ्क्रियाजलाई काम गर्न नसक्ने बनाउँदै गएपछि, प्याङ्क्रियाजले इन्सुलिन उत्पादन गर्न नसक्ने हुँदै गएपछि सुगरको लेभल बढ्छ। अनि हामी औषधि खान्छौँ, हामीले खाएको औषधिले के काम गर्छ, प्याङ्क्रियाजलाई निस्तेज बनाइन्छ, तर यता सुगर कन्ट्रोल गरिदिन्छ। अनि सुगर कन्ट्रोल भएपछि हामी मक्ख पर्छौँ, तर उता प्याङ्क्रियाज झन्झन बिग्रिँदै गएको कुरा हामीलाई थाहा हुँदैन। अनि एक दिन त्यही मान्छेलाई बिहान बेलुकै खानाभन्दा अगाडि इन्सुलिन नलाइ सुखै पाइँदैन भनेपछि निको भयो त भएन। एक दिन सधैँको लागि नगई सुखै पाइँदैन, कहिले पनि राहतको महसुस हुँदैन, लाइफ निको होइन नि त त्यो लाइफ टाइम भनेको। तर आवश्यकता अनुसार दुईटा चिज मिलाएर खाने हो भने फेरि यसले चाहिँ पूर्ण रूपमा, यहीँ पनि एकजना एक्जाम्पल हुनुहुन्छ मैले सुनेको छु, जसले राम्रो तरिकाले प्रोडक्ट खान नसक्दै पनि आँखै ब्लाइन्ड हुन लागिसक्यो, अन्धो हुन लागिसक्यो मान्छे, आज तपाईँको आँखा जिनतिन देख्ने र सुगर कन्ट्रोल गरेर लेभलमा ल्याउन सक्ने भइसकेको छ नर्मल तरिकाले खाँदाखेरिमा। त्यति भ्यालुड छ डिएक्सन प्रोडक्ट। त्यसकारण आवश्यकता अनुसार रोग लाग्ने कारक तत्त्वलाई सफाइ गर्न अनिवार्य रूपमा रातो च्याउ र अत्यावश्यक अवस्थामा सँगै औषधि युज गर्नुहोस्, नत्र बिना औषधि पनि प्रयोग गर्न सकिन्छ नर्मल अवस्थामा। यसरी चाहिँ हामीले यो दुईटा विषादीको असरबाट जोगिन सकिन्छ। अर्को कारण छ रोग लाग्ने प्रणाली असन्तुलन। किन असन्तुलन हुन्छ त प्रणाली? असन्तुलन भनेको नमिल्ने, जस्तो हुनु पर्थ्यो, जति सक्षम हुनु पर्थ्यो त्यो नहुनु असन्तुलन। दुईटा कारण छ, अम्लीय खाना 20% र क्षारीय खाना 80%। यो मान्छेको शरीरलाई जरुरी छ। यहाँनिर अलिकति पढौँ, माछा मासु भात दाल गेडागुडी दही तथा फास्ट फुड यो अम्लीय खाना, यो जम्मा 20 भाग चाहिन्छ। तर आज हामी 100 मा 100 भाग खान्छौँ धेरै जसो। हो धेरै जसो मान्छेले 100 भाग। आज गल्फमा बहराइनको मलाई थाहा छैन, कतारमा 200 देखि 300 मान्छेको हरेक वर्ष डेथ हुन्छ हार्ट अट्याक भएर। कारण एन्टिअक्सिडेन्ट, ब्लडमा असन्तुलन हुन्छ, ब्लड सर्कुलेसनमा इम्ब्यालेन्स हुने बित्तिकै त्यो चाहिँ कुनै पनि बेला ब्लक हुन्छ। दिनभरि तातो घाममा काम गर्यो 50 डिग्री 45 डिग्री 46 डिग्री, अनि बेलुका गएर 12-14 मा एसी लगायो, तातिरहेको शरीर झ्याप्पै चिसो, त्यसमा चिसो कोकमा, यहाँ त पाइँदो रहन्छ कतारमा लुना हुन्छ त्यो टोयलेट सफा गर्ने, त्यो लुनामा चिसो कोक हालेर स्वाट्ट पिदिए पछाडि झ्याप्पै थाहै पाउँदैन। सुतेको ठाउँ भोलिपल्ट बिहान ए उठ्न उठ्दैन, ए उठ्न उठ्दैन, के भयो भनेको पास भइसक्यो हुन्छ मान्छे। यसको मेन कारण यो एसिडिक खानाको बढी प्रयोग हो। दोस्रो छ क्षारीय खाना, सागसब्जी फलफुल हरियो कुराहरू सलाद जन्ने कुरा र दुध 80% खानुपर्छ। के खान सक्छ त मान्छेले? सक्दैन।
मान्छेले के भन्छ, यो गरिब बनाउने गफ गरेको यसले, कहाँबाट ल्याएर यत्रो किनेर खाने भन्छ। नेभर। म तपाईँलाई एक्जाम्पल दिन्छु, हाम्रा बाउ बाजेले कहिल्यै पनि यस्तो चिजहरू किनेर खाएनन्, तर पनि उनीहरूले 80% र 20% उनीहरूले नजाने पनि। लाइट अफ गरौँ न। यहाँनिर मैले एसिडिक फुड देखाउँदैछु, देख्नु भएको छ। अहिले हामीले प्रयोग गरिरहेको यो चिल्लो कुराहरू, बटर जन्ने कुराहरू, यो माछा जन्ने कुराहरू, गङ्गटा माछाहरू, जति पनि मासु जन्ने कुराहरू, यो भात, यो मासुहरू, यी सबै अम्लीय खाना जुन चाहिँ हाम्रो विशेष फेभरेट। आज बिहान खाना खान गएको सिटी सेन्टरमा जता हेरे नि माछा मासु बाहेक केही पनि पाउँदो रहेछ। अर्को छ क्षारीय खाना। यसमा छ फलफुल, हरियो तरकारीहरू, दुध, यो जति पनि कुराहरू छ यो चाहिँ अल्कलाइन खाना, क्षारीय खाना, जुन चाहिँ मान्छेलाई 80% को खाँचो छ। रोग लाग्ने कारण किन मान्छे बिरामी हुन्छ, त्यही दुईटा कारण। एउटा छ खाना गलत, असन्तुलन खाना, पानीमा खराबी छ, हावामा खराबी छ र विषादी। यो चारवटा कुराले गर्दा र प्लस बडी इम्ब्यालेन्स, खानामा पोषणको ब्यालेन्स नहुँदा, यो चारवटा कारणले मान्छे रोगी हुन्छ। मान्छेको शरीर एकदमै सजिलो। धेरै मान्छेले क्वेसन गर्छन्, रातो च्याउले एउटै चिजले दुनियाँ रोग निको हुने भयो, अब डक्टरले हस्पिटल बन्द गरेर हुन्छ होला है, भनेर सोध्छ मान्छेले। सोध्छन् है, एउटै औषधिले जम्मै रोग निको हुन्छ। पहिला त मान्छेको दिमागमा यो हटाउनु जरुरी छ, यो औषधि हो। औषधि नै होइन, औषधिको काम त रोग विशेषको हुन्छ। दोस्रो कुरा, अब डक्टर सबै भागे हुन्छ, किन पढे होला त्यो डक्टरले? यति बुझ्यो भने पुग्छ। हाम्रो शरीर आमा र बुवाको दुईटा कोषको मिलन, एउटा सेल तयार भयो, त्यसबाट सेलको वृद्धि हुँदै गएर तन्तु, तन्तुको वृद्धि हुँदै गएर अङ्ग, अङ्गको वृद्धि हुँदै गएर प्रणाली, र त्यो 9वटा प्रणाली मिलेर शरीर। यसको मतलब, यो घरको एक्जाम्पल दिन्छु सजिलो भाषामा। यो घर त्यो बालुवा र सिमेन्ट लिएर आएर यहाँ राख्दाखेरिमा कसैले पनि पत्याउँदैन, जाबो बालुवा र सिमेन्टले यत्रो घर बन्छ, पत्याउँछ? हाम्रो कोष ठ्याक्कै बालुवा र सिमेन्ट हो। अनि त्यो घरलाई बिस्तारै गाह्रो लगाउन थाल्यो, एक साइडतिर गाह्रो लगाउन थाल्यो, अलि हल्का हो कि जस्तो आश लाग्छ तन्तु। त्यस पछाडि त्यसलाई चारपट्टि मोड्दियो, कोठा, अर्गान, र त्यो कोठा कोठा धेरैवटा बनाइदियो, एउटा फ्ल्याट सिस्टम, 9वटा फ्ल्याट मिलायो, एउटा घर बढी। ठिक छ? अब क्वेसन गरेँ मैले तपाईँलाई, यदि त्यो बालुवा र सिमेन्ट डुप्लिकेट पर्यो भने, सिमेन्ट ड्यामेज भएको पर्यो भने यो घर कतिको बलियो हुन्छ? बलियो हुन्छ? हुँदैन। आखिर त यो घर जति नै ठुलो भए पनि यसको मुख्य चिज त बालुवा र सिमेन्ट हो नि। त्यस्तै यो शरीरको पनि कोष हो। कोष ठिक छ, शरीर ठिक छ, कोष खराब छ, शरीर खराब छ। त्यसकारण रातो च्याउले विशेष गरेर गर्ने काम भनेको हाम्रो शरीरको प्रत्येक अङ्गको कोष कोषमा गएर कोष कति ड्यामेज छ, कति सधैँ छ, कति नयाँ निर्माण गर्नुपर्ने छ, कतिलाई फ्याँक्नु छ, त्यो काम रातो च्याउले गरिदिन्छ। जब कोषमा त्यो काम हुन्छ भने तन्तु, अङ्ग, प्रणाली र शरीर त्यसैबाट बनेको हुन्छ, यो सबैमा त्यही काम हुन्छ। यसको मतलब शरीरले नयाँ रूप पाउँछ, त्यसको लागि टाइम लाग्छ 3 वर्ष। त्यही भएर तपाईँले जहिले पनि रातो च्याउको बारेमा 3 वर्ष लाग्छ भनेर सुन्नु भएको छ होला। यहाँनिर हेर्नु होला कसरी हेल्प गर्छ त रातो च्याउले। फर्स्टमा कोषको फङ्सनलाई राम्रो गरिदिन्छ, नयाँ कोष निर्माण गरिदिन्छ। कोष ठिक भएपछि तन्तुको फङ्सन राम्रो हुन्छ, तन्तुले काम गर्न सक्छ, अङ्गले काम गर्न सक्छ, प्रणालीले काम गर्न सक्छ, शरीरले काम गर्न सक्छ। त्यसकारण रातो च्याउले कुनै रोगलाई उपचार गर्दैन, कोषलाई उपचार गर्छ। कोष सही हुनु भनेको शरीर सही हुनु हो, सिमेन्ट ओरिजिनल पर्नु भनेको घर ओरिजिनल हुनु हो।
अर्को छ कोष स्वस्थ छ, शरीर स्वस्थ हुन्छ। कोष रोगी छ, शरीर रोगी हुन्छ। कोष मर्न थाल्यो भने मान्छे पनि मर्न थाल्छ। त्यसकारण मुख्य चिज भनेको कोष, यसको काम पनि कोषलाई जस्तो हुनुपर्छ त्यस्तो बनाउनु, छैन भने फेरि निर्माण गर्नु। अब यहाँनिर छ, यो अलिकति देखिएन जस्तो लाग्यो। अघि मैले छारिएर अम्लिएको कुरा गरेको थिएँ, त्यसको एन्सर हो यो। लाइट घुमाइदिनुहोस् न प्लिज। हामी कहाँबाट खान सक्छौँ त्यो 80% र 20% भएर क्वेसन गर्छ मान्छेले। यहाँ दुईटा पाला छ, एउटा बाबुबाजेको पाला, एउटा अहिलेको मान्छेको पाला। यो तपाईँलाई एकदमै जरुरी छ। पहिलाको मान्छे जसले पढेका थिएनन्, न्युरो, कुथुर्के, सिब्लिकान, टाँकी, सिस्नु, रायो, च्याउ, फलफुल, मकै, कोदो, दुध, माछा 80% भन्दा बढी छारिए तर घरको खाना। यो जम्मै जङ्गलमा पैसा तिर्दै लिएर आएको खाना हो र? होइन। कि मैले गल्ती बोलेँ? यो खाने मान्छे बर्बाद हुन्थे। 80 देखि 110 वर्ष बाँच्थे पहिलाको मान्छे, लामो आयु थियो। पहिलाको मान्छे स्वस्थ फुर्तिला बलिया थिए। जडीबुटीले उपचार गरिन्थ्यो, औषधि थिएन। दीर्घ रोगीको संख्या एकदमै कम्ती थियो। यो सारा सुगर, प्रेसर, बाथ, युरिक एसिड, क्यान्सरको बिगबिगी थिएन र सकारात्मक सोचाइ थियो। आज मान्छे नकारात्मक हुनको कारण खाना हो। सही खाना र प्राकृतिक खाना खाने मान्छे जहिले पनि पोजिटिभ हुन्छ। बौद्धिस्टहरूलाई गएर हेर्नुहोस्, जसले फलफुल मात्रै खान्छन् उनीहरू एकदमै शान्त स्वभावको हुन्छ। यो ओम शान्ति गर्नेहरूलाई गएर सोध्नुहोस्, जसले फलफुल मात्रै खान्छ, माछा मासु खाँदैन, उनीहरूको सोचाइ, उनीहरूको व्यवहार, एक्टिभिटी सहयोगी पारेको र एकदमै शान्त स्वभावको हुन्छ। त्यसकारण असल खाना खाने मान्छे जहिले पनि सकारात्मक सोच हुन्थ्यो। ठ्याक्कै फरक तपाईँ र हामी अहिलेको मान्छेको खाना। दाल भातमा पनि चामल, यो ब्राकेटमा चामल किन राख्नु भएको भनेर सोध्नु होला। यो चामल विशेष हो। मकैको भात खायो भने प्यान्क्रियाज शुद्ध हुन्छ। प्यान्क्रियाज शुद्ध भयो भने शरीरको पाचन शक्ति राम्रो हुन्छ, मान्छे निरोगी हुन्छ। त्यसकारण त्यस्तो त खाना भएन भनेर चाहिँ अहिलेको मान्छेले चामल खाएको। त्यो बाहेक माछा मासु फेभरेट। आमा एक पाउ भए पनि माछा मासु नै लिएर आऊ है, बरु ब्रोइलरै लिएर आऊ। गेडागुडी, चाउचाउ, कोक, चिप्स, कुरकुरे, सेकुवा, तारे भुटेको स्वादिलो फ्राई गरेर झुन्ड्याएको जति जम्मै, त्यहाँ चाहिँ मान्छेको झुन्डो हुन्छ। 80% भन्दा बढी अम्लिए, ठ्याक्कै अपोजिट खाना। त्यो चाहिँ महँगो हुने, जसलाई पैसै तिर्न पर्दैन थियो, यो चाहिँ पैसा तिरी खानुपर्छ। यो चाहिँ सस्तो छ अहिलेको मान्छेलाई। हामीलाई यसरी क्वेसन हुन्छ, जसको फाइदा 50 देखि 70 वर्ष बाँच्न गाह्रो। आज 12, 15, 18 वर्षमा सुगर देखेको मान्छे के 70 वर्ष बाँच्छ? बाँच्दैन। कमजोर, जीर्ण र रोगी 70 वर्षको हजुरबाउसँग कोदाली मचायो भने त्यो नातिको चाहिँ ढाड दुखेर 3 दिनसम्म ककर्किन्छ। किन? छैन, फङ्सनिङ छैन, कामको सन्तुलन छैन, शरीरमा तागत र शक्ति छैन। औषधिले रोकथाम मात्रै, हिजो औषधि नहुँदा बाँच्थे मान्छे, आज औषधिले रोकथाम मात्रै भएको छ मान्छेलाई। गिटिक गिटिक मात्रै हो, उन्नति केही पनि छैन। दीर्घ रोगीको चाप। अब तपाईँलाई मैले अलिकति दीर्घ रोगीको बारेमा जानकारी गराउँ। नेपालको मात्रै कुरा गरौँ। नेपालमा 60 लाख भन्दा बढी मुटुका रोगी, 30 लाख कहिल्यै निको नहुने जन्डिस, क्रोनिक जन्डिस, जेठको 20 गतेको कान्तिपुरमा दिएको थियो। त्यसै गरी नेपालमा 27 लाख मृगौलाको समस्या, जसको थाहै समाधान केही पनि छैन। लाखौं लाख क्यान्सर। आज 5 खालमा नेपालमै सबभन्दा बढी क्यान्सर भेटियो। किन? त्यहाँ सबभन्दा बढी केमिकलको सुरुवात गरेर खेती धेरै गर्ने ठाउँ 5 खाल हो पहिला। अरू त कति पाठेघरको 80%, 90%, 60% महिलाहरूको पाठेघरको समस्या छ। एउटा इक्जाम्पल म अहिले देखाउँदैछु तपाईँलाई। सुगर, प्रेसर त नेपालीहरूको लागि पिवा जस्तै भइसक्यो। दक्षिण एसियामा सबभन्दा बढी प्रतिशत सुगर हुने देश नेपाल। ग्यास्ट्रिक नभएको चाहिँ नेपाली होइन, शङ्कै गर्नुपर्छ भन्छन्। त्यति फेभरेट। जन्मजातै भित्रैबाट हामीलाई टिका लाएर पठाइदिए हुन्छ। त्यो यो खालको समस्यामा हामी छौँ अहिलेको मान्छे। र नकारात्मक सोचाइ। आजको मान्छे, दुईटा मान्छे भेट भयो भने कुकुर भेटे जस्तै हो, न्यार मुर्र हुन्छ। मतलब मान्छेले मान्छेलाई एक वचन मिठो बोल्न पनि मन पराउँदैन। मतलब त्यति आफूप्रति इगो छ मान्छेमा, घमण्ड छ। ए बाबा के गर्ने होला कि मान्छेले, गर्ने त केही पनि होइन नि, तर पनि त्यति इगो छ। आफूले आफूलाई त्यो फिल गर्छ मान्छेले खानाको कारणले। यो हाम्रो बेस्ट खाना, स्वादिलो खाना। प्लिज यो लाइट अफ नै गरिदिनुहोस्, पूर्ण रूपमा अफ नै गरिदिनुहोस्।
यो हाम्रो बेस्ट खाना, एसिडिक खाना। अर्को बेस्ट, कसैले भन्छ मैले फलफुल खाएको छु। यो फलफुल होइन। तपाईँलाई एउटा म सानो नोट गर्नु होला। केरा, बजारमा पाउने केरा र आँप सबै जसो क्याल्सियम कार्बाइड हालेर पकाइन्छ। क्याल्सियम कार्बाइड शरीरमा सबभन्दा फास्ट क्यान्सर गर्ने तत्त्व हो। र नेपालको धेरैवटा न्युजहरूमा आइरहेको थियो, क्याल्सियम कार्बाइड वेल्डिङ गर्नको लागि प्रयोग गर्ने केमिकल हो, तर आज केरा पकाउन प्रयोग गरिन्छ। र यो स्याउको बाहिरपट्टि प्राय जसो मैनको लेपन दलेको हुन्छ र अङ्गुरहरूमा कडा केमिकलहरू, सल्फेटहरू घोलेर ल्याइदिएको हुन्छ, त्यसकारण लामो समयसम्म टिक्छ। यो तरकारी इन्जेक्सन लगाएर, तपाईँ आस्था च्यानलहरू आउँछ आउँदैन, यहाँ इन्जेक्सन लगाएर फुलाएको, इन्जेक्सन लगाएर हुर्काएको तरकारी हो सबै। एउटा विषको बारेमा थोरै जानकारी गरौँ। थायोडिन भन्ने विष माछा मार्न पनि प्रयोग गरिन्छ। थायोडिन प्रयोग गरिएको खानेकुरा 90 दिन प्रयोग गर्न हुँदैन, तर आज हामीले खाने तरकारीमा हिजो बेलुका थायोडिन प्रयोग गरेर आज हामी खाइरहेछौँ। यति घातक छ हामीले खाने फलफुल। यो त विशेष, सुपर विशेष होइन त यो। यहाँहरूलाई मैले सोधेँ, यो के को बोतल होला? यो होइन, बिगारको बोतल। यसले बिगार्ने मात्रै काम गर्छ। बियर भने त्यो राख्न नजाने रहेछ, बिगारको बोतल हो। र यो मान्छेलाई हेर्नुहोस्, तपाईँहरू र यो मान्छेलाई मैले तुलना गर्न खोजेको। तपाईँहरू आत्तिरहनु भएको छ, भोलि बिहान मेरो 5 बजी ड्युटी छ, भोक लागिसक्यो, खाना खान जानुपर्ने, बोलाएको थियो भेट्न जानुपर्ने, अथवा अर्को कुनै के, अर्को कुनै के, अर्को कुनै के, तपाईँहरू आत्तिरहनु भएको छ। जिन्दगीमा किन आत्तिनुहुन्छ? के लानु छ र? हेर्नु त कति बिन्दास, क्या आनन्द छ, छैन त? छ नि। तर यसलाई थाहा छैन, मलाई यो नसाले छोडे पछाडि मेरो शरीरको कलेजो कुहिँदैछ, मेरो पैसा कति स्वाहा भयो, घरमा श्रीमतीले आफन्तले छिछि र घृणा गरेर चाहिँ मेन्टली टर्चर भइरहेछ, र अर्को समाजले पनि घृणा गरेछ। शारीरिक, आर्थिक, मानसिक र शारीरिक 4वटा घाटा बेहोरिरहेछ यसले एकछिनको मजामा। प्लिज, तपाईँ आज घर छोडेर आउनुभएको छ, बच्चाहरू रोइरहेछन्, श्रीमतीले आश गरेछ, उनलाई थाहा छैन हामी यो तातो घाममा जलिरहेको कुरा, उनलाई थाहा छ कि त्यहाँ बोटमा टिपिरहेको कुरा। यो नबिर्सिनुहोस्, मेरो अनुरोध। यसै दुःख पाएका छौँ, भनेको कम्पनी छैन, भनेको स्यालेरी छैन, भनेको काम छैन, यो तातो घामको अनुभव छैन। फेरि पनि हामीले एउटा दुःखमाथि थप दुःख नथपौँ। एक दिन कलेजो त कुहिन्छ, म एउटा मर्दाखेरिमा मेरो त केही पनि बिग्रिँदैन, तर म मात्रै मर्दिनँ नि त, मसँगै मेरो बच्चा, मेरो श्रीमती, मेरो आमा, मेरा इष्टमित्र, मलाई इज्जत र माया गर्ने मान्छे सबै मर्छन्। त्यो चाहिँ ठुलो कुरा हो। उनीहरू जिउँदै मर्छन्, म त सधैँको लागि मर्छु, मलाई थाहा हुँदैन, तर उनीहरूलाई थाहा हुन्छ त्यो पीडा। यो कुरा रिमेम्बर गर्नुहोस् कि यसैको लागि हामी यहाँ आएका छैनौँ। अर्को छ यहाँनिर चिया, दुध हालेको तातो चिया। यो कान्तिपुरमा, नेपालको यो माघको 23 गते कान्तिपुरमा निक्लेको रिपोर्ट, इन्डियाको टाटा मेमोरियल हस्पिटलको रिसर्च अनुसार तातो चिया खाने मान्छे साधारण मान्छेको तुलनामा 4 गुणा बढी क्यान्सर हुन्छ, र त्यो क्यान्सरको उपचार त्यति नै खतरनाक हुन्छ, उपचार लाग्दैन। यहाँनिर एउटा इक्जाम्पल जोडौँ। विदेशीहरूले चिया खाए भने, यसै निकोटिन भएको चिया विदेशीहरूले चिया खाए भने मै खाएको जस्तो। मै भनेको भर्खर बिहे गर्यो, आज पहिलो दिन, पल्लो कोठामा सुत्ने मान्छेले थाहा पाउँछ मै खाएको? पाउँदैन है। त्यसरी नै खान्छन् विदेशीले, चुप्प पारेर चिया खायो भने। तर नेपालीले यस्तो निकोटिन भएको चिया यसै हानिकारक, त्यसलाई वरिपरिको जम्मैले सुन्ने गरी सुरुप्प पार्छ, त्यो बाफ साफ सबै भित्र जाने गरी। त्यसकारण बढी एसिडिटी बढ्ने र पेटको अल्सर हुने कारण चाहिँ एउटा चिया हो। यति घातक छ। अर्को यो सबै कलर गरेको खानेकुरा, तपाईँ यहाँ बजारमा हुनुहुन्छ, स्विट धेरै पाइन्छ, यो हरेक पटक रेडियोले दिइरहेछ, कलर गरेको खानेकुराले छिटो क्यान्सर हुन्छ, किनकि यो रङले कोषको बाहिरी तहलाई नष्ट गरिदिन्छ र छिटो कोष ड्यामेज हुनसक्छ, फ्री रेडिकल्समा परिणत हुनसक्छ। त्यसकारण यो कलरिङ गरेको खानेकुरा सकेसम्म कम्ती खानुहोस्, रङ हालेको खानेकुरा। यहाँ डाक्टर साहबको कुरा छ अलिकति।
यसपालिको रिसर्च माघको 23 गतेको कान्तिपुर पाउनु भने खोजेर पढ्नु होला। इन्डियामा 16,500 जना डाक्टरलाई गरेको परीक्षणमा साधारण भारतीयहरूको आयु 55 देखि 59 वर्ष, के अरे 69 देखि 72 वर्ष, तर डाक्टरको आयु 55 देखि 59 वर्ष मात्रै पाइयो। कति वर्षको भिन्न भयो? 10 देखि 15 वर्ष डाक्टरहरू। र हरेक वर्ष इन्डियामा 50 भन्दा बढी डाक्टरहरू यो उमेरमा मर्ने गर्छन्। इन्डियन मेडिकल एसोसिएसनले गरेको रिसर्च हो यो। माघको 23 गतेको कान्तिपुरमा छ यो। भने यहाँनिर यो पनि भन्न खोजेको छैन जसको कारणले गर्दा मधुमेह, मोटोपना, मुटु रोग र हाइपरटेन्सनले गर्दा सबभन्दा बढी डाक्टर मरेको छ भनेर प्रमाणित भएको छ। यसको मतलब आखिर त मान्छे रोगी बन्ने या निरोगी बन्ने त खानामा डिपेन्ड गर्दो रहेछ नि। यी मान्छेको डेथ पनि खानाले गर्दा मात्रै भएको हो कि रोग यो डाक्टर साहेब हो हामी भाग्नुपर्छ भनेर परपर भाग्दैन कहिले पनि। चाहे जोसुकै होस्, रङ खाना रङ स्वास्थ्य। गलत खाना खायो भने स्वास्थ्य पनि गलत भइहाल्छ। स्वास्थ्य गलत हुन्छ नि मान्छे मरिहाल्छ, चाहे त्यो जोसुकै होस्। त्यस कारण हामीले खाना खान सिकौँ। रातो च्याउ त्यो बेस्ट खाना हो भन्न मात्रै खोजेको हो। रोग यहाँनिर एउटा सानो कुरा भनेको छ, कति छोपौँ देखाइदिन्छ लौजा। वाक्कै भयो। नाइटाबाट सुरु भएको दमौलीको केस हो। नाइटोमा सानो टाटा आयो, फैलिँदै फैलिँदै घाँटीतिर खुट्टातिर गयो, छोप्दा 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 सबै देखिने भयो। बरु सबै हेर्दै लजा देखाइदियो। यसको ट्रिटमेन्ट छैन। यो स्किन सोराइसिस, यसको त बिजोग छ धेरै मान्छेहरूमा। महिला दिदीबहिनीहरू यहाँ पनि धेरै हुनुहुन्छ, खुसी लाग्यो। कतारमा चाहिँ 2-3 जना मात्रै भेटेको थिएँ मैले। बैतडीको एउटा उसमा चाहिँ 1414 जना महिलाहरूलाई परीक्षण गर्दा 90% महिलाहरूमा आङ खस्ने समस्या पाइयो। यो लाइन सबै आङ खस्नेहरूको हो। यो 67 साल वैशाखको 10 गतेको कान्तिपुरमा छ। यो हालत छ आज। यहाँ बच्चा नभएको मान्छेको आङ खसिरहेछ। तपाईँहरू दङ्ग पर्नु होला। मान्छेले शङ्का गर्छन् यसले कहीँ गडबडी गरिन तर कसरी आङ खस्छ भन्छ। त्यो होइन। अहिले अत्यधिक मान्छेलाई यो कन्स्टिपेसन, कब्जियत हुन्छ। कब्जियत हुँदा महिलाहरूले यदि कनेर टोयलेट बस्ने गर्यो भने आङ खस्ने सम्भावना प्रबल हुन्छ। यो एकदम बिकेयर हुनु होला। एउटा कारण त्यो पनि हो। अन्य त थुप्रै कारणहरू छ। यो अन्धाधुन्दा अनेक खाले औषधिको प्रयोग, पहिलोचोटिको महिनावारीमा केयर नगर्नु, प्रेसर गरेर बच्चा जन्माउनु यावत कारणहरू पर्न आउँछ। ब्रेस्ट क्यान्सर, यो ब्रेस्ट क्यान्सर महिलालाई मात्रै लाग्छ है, पुरुषलाई लाग्दैन। यो ब्रेस्ट क्यान्सर हुने एउटा सामान्य कारण छ, एकदमै बुझ्नुपर्ने कारण। हामी यो महिलाको रोग होइन, हाम्रो पनि घरमा आमा, दिदीबहिनी, श्रीमती छन् नि, तिनलाई ब्रेस्ट क्यान्सर भयो भने त्यो समस्या हाम्रो होइन र हो। यो हुने मेन कारण जसको महिनावारी हुँदा 3 दिनसम्म जुन अनुपातमा ब्लड जानुपर्छ त्यो गएन, लामो समय ग्यापिङ रह्यो, लामो समय मात्रै महिनावारी हुने भयो अथवा चाँडै नै रोकियो या ब्लड राम्रो गएन भने कुनै पनि बेला स्तन चिलाउने, गाँठा पर्ने र क्यान्सरमा परिणत हुन्छ। एकदमै टेक केयर। यो कुरामा सजेसन दिनुहोस्। यदि त्यस्तो इम्ब्यालेन्स छ भने चिसो पानीले ननुहाउने, खानामा छारिए यो रसिलो कुरा हरियो परियोमा अलिक ध्यान दिन लगाउने र टेन्सन नदिने। श्रीमानको टेन्सनको कारणले पनि प्राय महिलाहरूमा यो खाले महिनावारी सम्बन्धी इम्ब्यालेन्स हुन्छ। यो गर्न सकियो र ब्लिडिङमा सन्तुलन ल्याउन सकियो भने यो खाले समस्या कम्ती मात्रै हुन्छ मान्छेलाई। अर्को यो ट्युमर, यो अनौठो नमान्नुहोस्, यो ट्युमर हो है, यो पनि ट्युमर हो। अहिले यो ट्युमरको वृद्धि दर अत्यधिक हुनको मेन कारण चाहिँ हाम्रो शरीरमा आवश्यक पर्ने बिटा क्यारोटिन, एन्टिअक्सिडेन्टको काम गर्न सक्ने क्षमता भएको खालको तत्त्वहरू मिश्रित खानेकुराहरूको प्रयोग छैन, जसले गर्दा शरीरको कोष नष्ट हुने कुरा बढी खाइन्छ तर त्यसलाई सेफ्टी राख्ने कुरा कम्ती प्रयोग भएको भएर आज यो खाले ट्युमर भएको। निमोनिया, ख्याल यहाँ गल्फमा धेरै मान्छेलाई निमोनिया हुन्छ। यहाँ जाडो त हुँदैन तै पनि निमोनिया हुन्छ। जाडो महिनाको केही समयमा बढी ठिरो हुने कारणले गर्दा निमोनिया। यो निमोनिया, ख्यालको निमोनिया पछि गएर फोक्सोको क्यान्सर भएन भने दम, त्यो पनि भएन भने मुटुको रोग, यो चाहिँ प्रबल हुन्छ। म आफै एक्जाम्पल, म निमोनियाको रोगी हो, मलाई निमोनियाकै कारणले मुटुको प्रब्लम सिर्जना भएको र यो अवस्था पुग्यो भने सोलुसन केही पनि छैन, पैसा सक्ने र जीर्ण हुने बाहेक। टन्सिल, यो खाडीको सबभन्दा ठुलो प्रब्लम। मुटुमा असन्तुलन, रक्त सञ्चारमा असन्तुलन हुनु नै टन्सिलको सिम्पटम देखिनु हो। एकदमै ख्याल गर्नुहोस्। हाम्रो खानामा अम्लीय खानाको मात्रा, चिल्लो, तारे भुटीको फ्राई कुरा अत्यधिक धेरै छ र जसले गर्दा टन्सिलको सिम्पटम देखिन्छ।
र टन्सिल हुँदाखेरिमा हामी यहाँ यो प्यानाडोल के पाइन्छ यस्ता कुराहरू खाएर जबरजस्ती निको पार्न खोज्छौँ। टन्सिल त्यति सजिलो निको हुँदैन। यदि पटक पटक टन्सिल रिपिट भइरहेछ भने केयर गर्नुहोस्। यसरी घाँटीको क्यान्सर हुन्छ। यो 5 खालको मान्छे यसको डेथ भइसक्यो, 3rd स्टेजको क्यान्सर। 4 वर्षसम्म एन्टिबायोटिक खाएर निको नभएपछि डक्टरले अपरेसन गर्दै क्यान्सर भएर मऱ्यो। यो मैले आफैले भेटेको मान्छे हो। यो टन्सिललाई ख्याल नगर्नुहोस्। डिएक्सनको पेस्ट टन्सिलको लागि सबभन्दा ठुलो उपचार। यदि तपाईँको क्रोनिक भइसकेको छ भने एन्टिबायोटिकसँग मसरुम पाउडर र पेस्ट सबै प्रयोग गर्नुहोस्। नर्मल अवस्थामा मात्रै पेस्टले काम गर्छ टन्सिललाई। यो सुगर प्रेसरको एक्जाम्पल दिन खोजेको मैले। सुगर अघि मैले भने सुगरको औषधि खाएपछि प्रेसर, अधिकांश मान्छेलाई सुगर र प्रेसर सँगै हुन्छ। कसैलाई अगाडि पछाडि देखा पर्छ। प्रेसर औषधिले बढायो, प्रेसर भइसकेपछि फेरि औषधि खायो, मृगौला फेल। यो चितवनको केस हो। यो चितवनको ब्रह्मानगर भन्ने ठाउँको केस हो। म गएको थिएँ उनको घरमा। सुगरको औषधि खाँदा प्रेसरको औषधि खाइसकेपछि मृगौला फेल। अब केही पनि छैन, अपरेसन गर्न नि मिल्दैन, केही पनि मिल्दैन, मिले पनि धेरै बाँच्दैन। यो फोक्सोको क्यान्सर। कानको समस्या, हामी कान कोट्याउँछौँ जबरजस्ती। कान पाक्न थाल्यो भने प्राय उपचार छैन भनेर बुझ्दा हुन्छ। 2-4% पनि स्योर छैन उपचार हुने। र कान पटक पटक पाकिराख्यो भने बुटोलमा एउटा भाइ, कलेज पढ्ने भाइ, 6-7 वर्षदेखि कानमा औषधि हाल्ने र एन्टिबायोटिक खाने गरेको मान्छे, लास्टमा डक्टरले अपरेसन गर भाइ तपाईँको क्रोनिक भइसक्यो, अपरेसन गर्यो। पहिला त पिप आउँथ्यो कान पाकेर, अपरेसन गरे पछाडि त रगत आउन थाल्यो। डाक्टर साहब मेरो त रगतै आउन थाल्यो। पछि त ब्रेनसम्म असर गरिसकेछ त्यो पाकेर। केही पनि सोलुसन छैन। यहाँ छ यो घाउ। यो घाउहरूलाई हामीले एकदमै केयर गर्दैनौँ। अधिकांश सुगर हुने मान्छेको घाउ लाग्यो भने निकै हुँदैन। अरू मान्छेको पनि यसै